नेपालको संविधानको धारा 76(5) बमोजिम नेपालको प्रधानमन्त्रीमा नियुक्ति हुनुभएका नेपाली काङ्ग्रेसका सभापति संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा सहित सम्पूर्ण टिमलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। शहीदका सपना आत्मसात गर्नुहोला, शहीदको सपनालाई मुलुकको सपना बनाउनुहोला। समृद्धिमा होइन, समृद्धि भाषणमा होइन, जनताको दैनिकी र जीवनस्तरमा खोज्नुहोला। तस्करहरूको लस्करमा कहिल्यै नफस्नुहोला। मुलुकको दर्पण संसद हो, संसदको दर्पण क्याबिनेट हो हुन सकोस्। हामी सबैले खोजेको, हामी सबैले बनेको लोकतन्त्र इन्क्लुसिभ डेमोक्रेसी पनि यही हो। सम्माननीय अध्यक्ष महोदय, राजतन्त्र झल्काउने फोटोहरू अहिले पनि सरकारी कार्यालयमा झुन्डिरहेका छन्। गणतन्त्रलाई गिज्जाउने जिस्काउने भूतहरू हटाउनु पर्यो। लोकतन्त्रवादी गणतन्त्रवादीहरूले फोटो मोह त्याग्नु पर्यो। शहीद किसान मजदुरका फोटोहरू राख्नु पर्यो। सरकारी भित्ताहरूमा शहीद र मजदुरका फोटोहरू राख्नु पर्यो। मजदुर किसानको तस्विर हेरेर योजना बनाउनुहोस्। लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्नु पर्यो। व्यवस्था परिवर्तन भइरहने, अवस्था परिवर्तन नहुने र मानसिकतालाई परिवर्तन हुनु पर्यो। प्रधानमन्त्रीज्यूको सरकारी निवास बालुवाटारमा सत्तारूढ पार्टीको कुनै पनि बैठक क्रियाकलाप नगर्ने निर्णय आएको छ। यो एकदम प्रशंसनीय र स्वागतयोग्य छ। सरकारी निवासमा सरकारी स्रोतबाट हामी एक कप चिया पनि खाँदैनौँ। हामीलाई त्यो आवश्यक छैन। म आम नेता कार्यकर्ताहरू समेत अनुरोध गर्न चाहन्छु। बिपी कोइराला सरकारमा हुँदा आलोचनाको स्वागत गर्नुहुन्थ्यो। मेरा कमी कमजोरीहरू भनिदिनुहोस् भन्नुहुन्थ्यो। मिडियालाई बोलाएर मेरा कमी कमजोरी छापिदिनुहोस् भन्नुहुन्थ्यो। गलत कामहरूलाई लेखिदिनुहोस्, छापिदिनुहोस् भन्नुहुन्थ्यो। आलोचनाले सरकारलाई सही बाटोमा पुर्याउँछ। मिडियामा उठेका कुराहरू सरकार सम्बन्धित मन्त्रालयहरूले त्यसलाई समयमै स्पष्ट पारोस्। वेबसाइटमा राख्नु पर्यो। यो विषयमा यो सवाल उठ्यो, यो विषयमा यो सम्बोधन भयो, यो विषयको स्पष्टीकरण यो भनेर सम्बन्धित कार्यालयहरूले त्यसलाई आवश्यक व्यवस्थाहरू गरोस्। कार्यालय पछि रहेका प्रवक्ता तथा सूचना अधिकारीहरूले पनि यो काम गर्नु पर्यो। ओली सरकार र कोरोनाले ध्वस्त पारेको नेपालको अर्थतन्त्र कस्तो अवस्थामा छ? अब नयाँ सरकारले के कसरी कस्तो अवस्थामा काम सुरु गर्ने हो? जनतालाई यसको विषयमा जानकारी चाहियो। सार्वभौम संसदलाई जानकारी चाहियो। नेपालको अर्थतन्त्र लगायत पर्यटन, उद्योग, शिक्षा, स्वास्थ्य लगायत विविध क्षेत्रहरूको अवस्थाको बारेमा एउटा श्वेत पत्रहरू जारी गरियोस्। यसपटकको बजेट तथा नीति कार्यक्रम पनि संसदले चिनेको छैन। यो सम्बन्धमा पनि आवश्यक व्यवस्थाहरू सम्बोधनहरू गरियोस्। जनताको प्रतिनिधि मान्यज्यूहरूले सार्वभौम संसदमा उठाएका सवालहरू समयमै सम्बोधन होस्। संसदमा उठेका कुरा संसद सचिवालयले पनि तुरुन्तै सम्बन्धित निकायमा लेखी पठाओस्। सम्बन्धित निकायले संसदको नियमावली अनुसार कम्तीमा 1 हप्ताभित्र त्यसको जवाफहरू दियोस्। हरेक अधिवेशनको अन्त्यमा कसले कति सवाल उठाए, कति सम्बोधन भए, कति भएनन्, किन भएनन्, कसले सम्बोधन गरेन, सार्वभौम संसदलाई कसले सुने, कसले सुनेन, यसको प्रतिवेदन पनि प्रकाशित गरियोस् संसदबाटै। परराष्ट्र सम्बन्ध, कूटनीतिक सम्बन्धहरू बिग्रेका छन्, चिसिएका छन्। समयमै यसतर्फ आवश्यक कदम चालियोस्। ढलेका जङ्गे पिलरहरू उठाउनु पर्यो, हराएका पिलरहरू खोज्नु पर्यो। चारैतिरका सिमानाहरू चुस्त दुरुस्त हुनु पर्यो। अत्यावश्यक सेवा बाहेक सबै सेवा सुविधाहरू कटौती गरेर सरकार कोभिडमै पूर्ण रूपमा केन्द्रित हुन आवश्यक छ। खोप सबै नागरिकलाई खोप पुर्याउनु पर्यो। खोप विशेष पहल होस्। खोप लगाउन बाँकी रहेका ज्येष्ठ नागरिक, सबै प्रकारका अपाङ्गता भएका व्यक्ति तथा जोखिममा रहेका सबैलाई तुरुन्तै पहिलो प्राथमिकताको आधारमा खोपको व्यवस्थाहरू गरियोस्। 3 लाख डोज हराएको कुरा छ। 3 लाख डोज खोप हराएको कुरा छ। तुरुन्तै खोजेर दोस्रो डोज लगाउन बाँकी नागरिकहरूलाई लगाइयोस्। दसैँ अगाडि सबै नागरिकहरूलाई खोपको सुनिश्चित गरियोस्। दोस्रो लहरबाट बालबालिकालाई बचाउन विशेष व्यवस्था गरियोस्। काठमाडौँ उपत्यका र बाहिर समेत कोरोनाको ग्राफहरू बढिरहेको छ। व्यवस्थापन चुस्त दुरुस्त गरियोस्। कोरोना प्रभावित क्षेत्रका लागि राहत प्याकेजहरूको अविलम्ब घोषणा गरियोस्। अभिभावक गुमाएका तथा सहाराविहीन मानिसहरूलाई राहत तथा पुनर्स्थापना कार्यक्रमहरू सुनिश्चित गरियोस्। खास अग्रपङ्क्तिमा फिल्डमा खटिएका स्वास्थ्यकर्मी लगायतले भन्दा कार्यालयमै बस्ने प्रशासन लेखातर्फका कर्मचारीहरूले थप सुविधा लिइरहेको कुरा छ। उनीहरूले थप सुविधाहरू दाबी गरेको कुरा छ। खास पाउनु पर्ने नपाएको गुनासोहरू छ। यसतर्फ गम्भीर ध्यान पुगोस् र छानबिन समेत होस्। बाढी, पहिरो, डुबान लगायतका नागरिकहरूलाई तुरुन्तै, त्यसबाट प्रभावित नागरिकहरूलाई तुरुन्तै राहत पुनर्स्थापनाको व्यवस्था गरियोस्। विगतका वर्षहरूमा प्रभावितलाई समेत समयमा सम्बोधन गरियोस्। विगतका वर्षहरूबाट पनि प्रभावितहरूले राहत नपाएको कुराहरू उठिरहेको छ। आगामी वर्ष बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक प्रकोपलाई नागरिक बचाउने तर्फबाट समयमै रोकथाम र पुनर्स्थापनाका व्यवस्थापकीय कार्यक्रमहरू चाहिँ संयन्त्रहरू अहिलेदेखि नै त्यसतर्फ आवश्यक सोच विचारहरू पुर्याइयोस्। पूर्ववर्ती सरकारका पालामा भएका व्यथिति, अनियमितता, भ्रष्टाचारहरूको छानबिन अनुसन्धान गरियोस्। संवैधानिक आयोगहरूलाई सपोर्ट हुने गरी उच्चस्तरीय शक्तिशाली आयोगहरू गठन होस्। गोकर्ण रिसोर्ट नेपाल ट्रस्टको जग्गा लिज प्रकरण यति समूहलाई बुझाइएको कुराहरू
हायत होटलको प्रकरणका कुराहरू, मेडिकल उपकरणमा हजारौँ अरबौँ भ्रष्टाचार भएको कुरा छ, वाइट बडी न्यारो बडीका कुराहरू छ, नेपाल वायुसेवा निगमकै कुराहरू छ, ओम्नी समूहलाई स्वास्थ्य सामग्रीको ठेक्का कमिसनका कुराहरू छ, कोभिड-19 महामारीमा उपचारको लापरवाही र कमिसन भ्रष्टाचारको कुरा छ, राष्ट्रिय गौरवका आयोजनाहरूमा अरबौँको कमिसनका कुरा छन्, सेक्युरिटी मेसिन खरिद 70 करोडको बार्गेनिङका कुराहरू छ, सिन्डिकेट जोगाएर अरबौँको कमिसन घुस गरेको कुरा छ, सुनकाण्ड छ, फोर्जी काण्डहरू छ, महँगी कालोबजारी र म्याद गुज्रेका सामग्री बिक्री वितरण गरेका कुराहरू, रिलेबलिङका कुराहरू, रिप्याकेजिङको यी सब कुराहरूमा उच्चस्तरीय एउटा छानबिन समिति गठन गरेर यसलाई चाहिँ यसको चाहिँ अनुसन्धानहरू गरियोस् र दोषीमाथि कारवाही पनि गरियोस्। अरबौँका पुल सडक पूर्वाधार उद्घाटन हुने बित्तिकै भाँचिएको भत्केको पनि हामी देखेका छौँ। सडक पुल पूर्वाधारमा दोष पाडी पहिरोलाई दिए पनि कुराहरू अर्कै खालको छ। सरकार यसतर्फ गम्भीर ध्यान दाओस् र छानबिन गरोस् र कारवाही पनि होस्। यसबीचमा भएका हत्या, हिंसा, बलात्कार काण्डहरूको उच्चस्तरीय अनुसन्धान छानबिन गरियोस्। न्यायको अनुभूति सबैलाई हुने गरी कामहरू गरियोस्। सबै प्रकारका विभेदहरूको अन्त्य होस्। दलितमाथिको विभेदको पनि अन्त्य होस्। छुवाछुत मुक्त समाज न्याय समृद्धिको आधार हो। अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले सबै सेवा सुविधाहरूबाट प्राथमिकता निर्धारण गरोस्। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षाबाट वञ्चित भइरहेका छन्। निजामती सेवा लगायत विगतदेखि पाइरहेको आरक्षण पनि कटौती गरेको छ। अपाङ्ग भएका व्यक्तिहरूले प्रयोग गर्ने सामग्री, औषधि लगायत सहायक सामग्रीहरू सहुलियत र पहुँचयुक्त छैनन्। शिक्षा, स्वास्थ्य, रोजगारमा पनि पहुँच छैन। भौतिक पूर्वाधारहरू अपाङ्गमाथि छैनन्। यसतर्फ पनि सरकारको ध्यान जाओस्। यस्ता तमाम विषयहरूमा एउटा सत्तारूढ सांसदको हैसियतले आगामी दिनहरूमा सरकारलाई ध्यान आकर्षण गराउँदै सविस्तार आवाज उठाउने नै छु। सरकारको पनि समयमै ध्यान आकर्षण गराउने छु। धन्यवाद। जय नेपाल।